आउँदो महिना जिम्बाब्वेमा हुने आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको छनौटमा सहभागी हुने 10 टोलीकै टुङ्गो लागिसकेको छ। बङ्गलादेश र आयरल्यान्ड बीचको पहिलो एक दिवसीय खेल मंगलबार वर्षाको कारण रद्द भएसँगै विश्वकप छनौट खेल्ने 10 टोलीको टुङ्गो लागेको छ। विश्वकप छनौटहरूको खेलहरू पूरा जान्नको लागि यो भिडियो अन्तसम्म बनिराख्नु होला र नेपाली क्रिकेट टिमलाई मन पराउनु हुन्छ भने यो भिडियोलाई अवश्य पनि लाइक ठोक्नु होला। दर्शकबिनहरू, बङ्गलादेशसँगको खेल रद्द हुँदा आयरल्यान्ड सोझै विश्वकपमा पुग्न असफल हुँदा दक्षिण अफ्रिकाले भने छनौट खेल्नु पर्ने छैन। मङ्गलबार भएको खेलमा वर्षा बाधक नबनेको भए विश्वकप सुपर लिगको शीर्ष आठमा रहेर सिधै विश्वकप खेल्ने आयरल्यान्डको सम्भावना रहेको थियो। दक्षिण अफ्रिका सन् 2023मा आयोजना हुने एक दिवसीय विश्वकपमा सिधै प्रवेश पाउने अन्तिम टोली बनेको छ। हालसम्म आयोजक भारत, इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, अफगानिस्तान र दक्षिण अफ्रिकाले सोझै विश्वकपमा स्थान बनाएका छन्। विश्वकपका लागि बाँकी दुई टोली विश्वकप छनौटबाट आउनेछन्। विश्वकप छनौट प्रतियोगिता आगामी 18 जुनदेखि 9 जुलाईसम्म हुनेछ। यसै गरेर विश्वकप छनौटमा नेपालसँगै जिम्बाब्वे, नेदरल्यान्ड्स, स्कटल्यान्ड, ओमन, श्रीलङ्का, अमेरिका, युई, वेस्ट इन्डिज र आयरल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। यसको साथमा आउँदो एक दिवसीय विश्वकपमा 5 अक्टोबरदेखि 19 नोभेम्बरसम्म हुनेछ। आशा छ नेपालले आउँदो विश्वकप छनौटमा अवश्य पनि आफ्नो दोस्रो स्थान पक्का गर्नेछ। आजलाई यति नै, हवस् त, नमस्कार, बाई बाई।